OSR Digital, entertaining the nation. ड्राइभर गाडी निकाल, अफिस जानु पर्यो। सुन्नुहोस् न, म हिजो बजारमा गएको थिएँ, एउटा कस्तो राम्रो हिराको हार देखेँ, मलाई त कस्तो मन परेको थियो, अनि त्यसको प्राइस चाहिँ जम्मा 26 लाख रहेछ, किनिदिनुहोस् न। 26 लाख? ओहो, त्यत्रो महँगो! अघिल्लो महिना किन्ने होइन हार मैले? हेर्नुहोस् न, जाबो त्यो 26 लाखमा नि जिब्रो टोकेको, आफ्नो साथीहरूले 40 लाख 50 लाखको हिराको हार लगाउँछन्, अनि त्यो जाबो पोहोरको नि अहिलेसम्म लगाउँछु त म, कस्तो कस्तो डिजाइन आइसक्यो। हाम्रो ठेकदार साहब थानेश्वर कार्कीजी। नमस्कार हजुर। नमस्ते। मैले हजुरहरूको कुरा सुने, जाबो 26 लाखको हारको लागि यति कन्जुसाइज गर्नु भएन नि हाकिम साहेब, यो सेवक के को लागि त? मैले ल्याएको छु, यसमा छ, प्लिज। थ्याङ्क यू। यो भित्र लिएर जाऊ न, भित्र लिएर जाऊ, मान्छेले देख्यो भने के भन्छ? लिएर जाऊ हाकिम साहेब, त्यो अस्तिको 30 करोड पैसा रोकिएको छ, एकपटक फिल्ड भिजिट गरेर त्यसलाई पास गरिदिनु पर्यो सर। भ्रष्टाचार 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 भ्रष्टाचारले डुबायो हाम्रो देश नेपाल। भ्रष्टाचार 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 भ्रष्टाचारले डुबायो हाम्रो देश नेपाल। अब मन्त्रीजीको कुरा तपाईँले सुनिहाल्नु होला, त्यो हाम्रो भागको रकम त्यो हामीले भनेको व्यक्तिको खातामा पहिला जम्मा गरिदिनु पर्यो, त्यसको भाउचर ल्याइसकेपछि तपाईँको बिल पनि पास हुन्छ, काम पनि सकिन्छ। भ्रष्टाचार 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 भ्रष्टाचारले डुबायो
हाम्रो देश नेपाल भ्रष्टाचार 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 भ्रष्टाचारले डुबायो हाम्रो देश नेपाल भ्रष्टाचार। हेलो हेलो म्याडम, नमस्कार हजुर। ठेकदार साहब नमस्ते। हजुर हजुर। अनि तपाईको त पेन्डिङ बिल पास भयो हैन त? बल्ल बल्ल हिजो मात्र पास भयो। हजुरलाई धेरै धेरै धन्यवाद हजुर। अनि सुन्नुस् न ठेकदार साहब, अर्को महिना चाहिँ म र उहाँ मेरो बहिनीलाई भेट्न अमेरिका जान लागेको, तपाईले चाहिँ सबै अमेरिका जाने व्यवस्था मिलाइदिनु पर्यो है। के टेन्सन हजुर, म छँदैछु नि हजुर। अमेरिका जाते आते सम्पूर्ण कुरा म भ्याउँछु नि हजुर। म छु नि, म के काम हजुरको। थ्याङ्क यू। हस् हजुर, दर्शन दर्शन हजुर। भ्रष्टाचार